नमस्कार सबैजनालाई स्वागत छ ऋषि च्यानलमा आज सुपरमाई हाइड्रोपार आइपिओ निष्कासनको अनुमति माग्दै बोट पुगेको विषयमा लिएर आएको छु मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब होला र साइडमा रहेको बेलायकन तापेर नोटिफिकेसन अन गरिदिनु गरिदिनुहोला आउनुहोस् आजको भिडियो सुरु गरौँ सुपरमाई हाइड्रोपार लिमिटेड सर्वसाधारणको लागि आइपिओ निष्कासनको अनुमति माग्दै नेपाल डिटोपत्र बोर्ड पुगेको छ आइपिओ निष्कासनको लागि कम्पनीले मक्सी बिस गते बोर्डमा आवेदन दिएको हो कम्पनीले आयोजना प्रभावित स्थानीय र सर्वसाधारणको लागि दस करोड रुपैयाँ बराबरको दस लाख किताब सेयर निष्कासनको लागि आवेदन दिएको हो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम सानीमा क्यापिटलले गर्नेछ